नमस्कार। जो आज पढ़ाई को शीर्षक में वर्णन भइराखेको छ, यो पढ़ाई भन्ने 12 शीर्षक मध्य चौथो शीर्षक हो। यो जीवन में सधैं ठूलो कुरालाई लिएर सुख शांति अर्थात आनन्दै आनन्दमा रहिरहन सकिने निश्चित उपायहरुको वर्णन भइराखेको छ। पढाइको सन्दर्भमा थप प्रसंग के छ भने पढाइलाई दुई किसिमबाट हामीले लिन पनि सक्छौं। त्यो के भने एउटा असीमित पढाइ, एउटा सीमा भएको पढाइ। अब यो असीमित पढाइ यो संसारको विषयमा पर्दछ। शरीरदेखि संसारसम्म जति पनि कुराहरू छन् हरेक कुराहरू, ती कुराहरू कस्ता छन् भने ती जान्न सकिने कुराहरू, जान्नुपर्ने कुराहरू, जानेर नसिद्धिने कुराहरू, थप जान्नुपर्ने कुराहरू शरीरदेखि संसारसँग यति धेरै छन् कि यो मानिसको 100-125 वर्षको उमेरमा गर्न सक्ने त सम्भवै छैन। यसको लागि धेरै जन्म लिनुपर्छ, सयौँ होइन हजारौँ जन्म लिनुपर्छ। तर पनि संसारका हरेक कुराहरू यथार्थ रूपमा जान्न त्यतिले पनि पुग्दैन। यस्तो असीमित पढाइ छ यसरी संसारभित्र, जुन दृश्य रूपमा आउँछन्, जुन अनात्मा रूपमा आउँछन्, जुन परिवर्तनशील र नाशवानमा आउँछन्, यिनीहरू पर्छन् यो असीमित पढाइभित्र। त्यसमा लाग्दाखेर, त्यसमा राम्ररी जानकारी लिएर लाग्दाखेर यो जीवन वृत्ति बडो राम्रोसँग चल्ने हुन्छ। के खाने, के लाउने, कहाँ बस्ने, कसरी गर्ने भन्ने कुरा कुनै समस्या हुँदैन, किनभने संसारको परिपूर्ण ज्ञानतर्फ लागेको हुनाले त्यो ज्ञानले नै रोजीरोटी, घाँसपास, कपास सबै सजिलै सम्भव हुन्छ। तर त्यो के छ भने त्यो पढाइ चाहिँ नि असीमित छ। कति पढेर सिद्धिने, टुङ्गिने, पुरा हुने भन्ने यसमा कुनै सीमा छैन। त्यसैले त्यो असीमित पढाइभित्र पर्छ। अब सीमाभित्रको पढाइ भित्र अब दुईवटा पर्छ, क र ख भनौँ न, दुईवटा। एउटा चाहिँ नि यो जान्नेवालाको अध्ययन गर्ने, जान्नेवाला चाहिँ नि एउटै हुन्छ, त्यसको सीमा छ। जस्तो बाहिर घाम लागेको छ यो कुरा आफैबाट जानिन्छ, त्यो जान्नेवाला, जान्नेवालाले जानिने घामहरूलाई त्यसको लेखाजोखा गर्यो। अथवा बाहिरबाट आज ठन्डी छ, ठन्डीको वर्णन भयो, त जान्नेवाला एउटै हो। जान्नेवाला एउटै जो चेतन हो, साक्षी चेतन, त्यसले जानिने जो ठन्डी आदि हो त्यसको वर्णन चाहिँ सम्भव भयो। अथवा मलाई चाहिँ नि यस्तो चाहिँ भोक लागिरहेको छ, त्यो कुरा मलाई थाहा छ, भोक लागेको जान्दछु, जान्नेवाला चेतन त एउटै। अथवा मैले चाहिँ नि 5 विषयमा डिग्री पास गरेको छु, जान्नेवाला यो पनि जान्नेवाला चेतन, त्यो पनि एउटै छ। अथवा बडो धनीमानी मान्छे हो भन्दा म त एकदमै साहुजी हो, अरबपट्टि खरबपट्टि हो, यस्तो जान्नेवाला, जान्नेवाला त एउटै छ, म त एकदम किसान हो, व्यस्त किसान हो, जान्नेवाला एउटै चेतन छ। त्यस्तै अब हरेक क्षेत्रमा, हरेक क्षेत्रमा विषय विविध छन्, धेरै छन्, तर जान्नेवाला एउटै हुन्छ, त्यसलाई साक्षी चेतन भन्छ, जान्नेवाला चेतन। जस्तो कोठामा बल्ब हुन्छ, बत्तीको बल्ब बलिराखेको हुन्छ, त्यो कोठा हल कोठाभित्र त्यसमा धेरै मान्छेहरू आउलान्, रहलान्, फेरि जालान्,
तर त्यहाँ त्यो ठुलो बत्ती त्यो बत्तीले चाहिँ नि प्रकाशमा गरिराखेका हुन्छ, खालि प्रकाश गरिराखेका हुन्छ, आइराखेको, पसिराखेको, गइराखेको, अथवा कोठा खाली भएको अथवा हलकोठाहरू भरिभराउ भएको त्यो सब उसले जानिराखेका हुन्छ त्यो बत्तीले, सारालाई प्रकाश गर्ने त्यो जस्तो बत्ती हो। त्यस्तै यसरी संसार सम्पूर्ण यो दुनियाँलाई प्रकाश गर्ने, जान्ने, बुझ्ने वास्तवमा एउटै छ, त्यो साक्षी चेतन। यसरी साक्षी चेतनलाई लिँदा के हुन्छ भने देखिने जानिने चिज लाखौँ अरबौँ खरबौँ करोडौँ जतिसुकै भए तापनि त्यो जान्नेवाला साक्षी चेतन एउटै हुन्छ, यसको सीमा छ। र यो चाहिने क क र ख भनेर जो भनिएको छ यो सीमाभित्रको ज्ञान, त्यो साक्षीलाई हरेक कुरा आफूलाई थाहा हुन्छ, आफू कालो छ कि कोदो छ कि अथवा आफू चाहिने कस्तो हो अथवा अरू कस्तो हो के हो यो सबै कुरा चाहिने त्यो जान्नेवाला साक्षी चेतन हो, त्यो एउटै छ। त्यो साक्षी चेतनलाई एउटालाई जान्यो भनेदेखि आफ्नो मूल मिहि जो छ त्यो मुख्य आधार चाहिँ त्यसलाई हामी फेला पार्छौँ। यो चाहिँ नि साह्रै ठुलो कुरा हो, यो चाहिँ पढाइ असीमित जो पढाइ कुराहरू छ त्यो हजारौँ जन्म लिए पनि पुरा हुनवाला छैन, त्योभन्दा श्रेष्ठ ज्ञान चाहिँ नै एउटै साक्षीको ज्ञान हो। किन त जान्नेवाला चेतन हो नि, त्यो त देवता रूपमा बसेको छ, सारालाई जान्नेवाला छ। जस्तो पृथ्वीमा चाहिने अब 200 भन्दा पनि बढी देशहरू छन्, जान्नेवाला त एउटै सूर्य छ नि आकाशमा। त्यस्तै अब ती चाहिने देशहरूभित्र अब कति जनसङ्ख्या छ, कति छ त्यसभित्र, कति रुखहरू छन्, कति पहाड पर्वतहरू छन्, अब त्यो सबै कुरा के छ भन्दाखेरि जति धेरै भए तापनि त्यो सबैलाई प्रकाश गर्ने जान्नेवाला आकाशमा एउटै सूर्य बसेको छ जसले सारालाई जान्दछ। एकले एक सूर्यले सारा संसारलाई जाने हुन्छ भने सारा विश्वका जति पनि कुराहरू छन् दृश्यहरू छन् त्यो सबैलाई एउटै सूर्यले जानिराखेको हुन्छ, हुनाले त्यो सूर्य जस्तै साक्षी चेतन हो। जस्तो जान्नेवाला सूर्य एउटालाई लिएपछि त सीमामा हामी आयौँ, त्यस्तै चाहिँ नि सूर्यसहित चन्द्रमा सारा कुरालाई प्रकाश गर्नेवाला, किनकि सूर्य उदय राखेको छ अथवा रातिमा उदय राखेको छैन, अथवा बिहान पूर्वतिर उदय छ अथवा साँझ पश्चिमतिर अस्ताउन लाग्यो, यो सबै कुरा जान्नेवाला जो चेतन हो त्यो चेतन वास्तवमा के छ भने सूर्यभन्दा पनि ठुलो छ। किनभने सूर्य नभएको बेलामा पनि सूर्य अस्ताएको छ, सूर्य यति बेला छैन, अन्धकार छ, चन्द्रमा छ भन्नेवाला त बसिरहेको छ नि, जानिरहेको छ नि, सूर्यको अभावलाई पनि जानिराखेको छ नि, सूर्यको भावलाई पनि दिनमा जानिराखेको छ, सूर्यको अभावलाई पनि रातमा जानिराखेको छ। त्यो भाव र अभाव दुइटैलाई लगातार जान्नेवाला जो चेतन हो त्यो चाहिँ साक्षी चेतन हो, त्यो एउटै चेतन हो। अब यो के छ भने अब सृष्टिमा सूर्य उत्पन्न हुन्छ, प्रलयमा विलय हुन्छ, र विलयपछि पनि सूर्य नभए तापनि त्यो चेतन चाहिँ नै रहिरहन्छ, त्यो साक्षी चेतन चाहिँ नै रहिरहन्छ। अब सृष्टिमा सूर्य उदाउनु यो सृष्टिमा सूर्यको सृष्टि हुनुको पहिला पनि त्यो चेतन चाहिँ लगातारै छ, एक चेतन। यसरी चेतन भन्ने कुरा सृष्टिभन्दा पहिला, प्रलयभन्दा पछि अथवा जन्मभन्दा पहिले, मृत्युभन्दा पछि, यो सबै जो छ त्यो एक चेतन, साक्षी चेतन, यो चाहिँ नि एउटालाई लिए पुग्यो, त्यसरी सीमा ज्ञान भन्छ यसलाई। किनभने जिन्दगी छोटो छ नि त, जिन्दगी छोटो कुरामा त ठुलो कुरालाई भेट्टाउनु पऱ्यो नि, छोटो मात्रै होइन आजको भोलि निश्चय छैन कसैको पनि, चाहे बच्चा होस्, चाहे युवा होस्, चाहे वृद्ध होस्, होइन म त बाँच्छु यो त ग्यारेन्टी, त्यो त मुढेवलको कुरा हो, त्यो त नि तर्कसङ्गत कुरा होइन, जति बेला पनि शरीर छुट्न सक्छ है, कसैको पनि निश्चित छैन है, चाहे बच्चा युवा वृद्ध, यो चाहिँ नि तर्कसङ्गत कुरा हो। हुनाले तर्कसङ्गत हिसाबले औचित्यको हिसाबले के छ भने समय पुरुषार्थको लागि ग्यारेन्टीको हिसाबले सबैलाई ज्यादै कम छ, निश्चित भएको समय ज्यादै कम छ, त्यो कम समय हो वर्तमान मात्रै, वर्तमान आफ्नो अधीनमा छ, त्यसैले वर्तमानमा ठुलो कुरालाई समातिहाल्नु पर्थ्यो, ठुलो कुरा हो साक्षी चेतन।
यसरी साक्षी चेतनलाई हामीले लिएपछि हामीले चाहिँ साह्रै ठुलो कुरा भेटाउँछौँ. जस्तो भनौँ न, हामीहरू चाहिँ अब काठमाडौँ प्लेनबाट जानु छ भने हामी भैरवाको चाहिँ नि एयरपोर्टमा पुगेपछि हाम्रो पक्का ग्यारेन्टी हुन्छ, हामी पुग्नु पऱ्यो एयरपोर्टसम्म पुग्नु पऱ्यो, अथवा आफ्नो गन्तव्य ठाउँमा जानु जहाँ छ त्यो आफ्नो नजिकको एयरपोर्टमा पुगेपछि जाने ठाउँ चाहिँ नि निश्चितै हुन्छ. त्यस्तै हो, यो चाहिने के छ भने ठुलो कुरा त परमात्मा हो. परमात्मामा पुग्नलाई पाउनलाई के गर्नु पऱ्यो भने स्टेसनलाई समात्नु पऱ्यो, जस्तै एयरपोर्टलाई समात्नु पऱ्यो. त्यो एयरपोर्टलाई समात्नु भने जस्तो हो, यो चाहिँ नि साक्षी चेतनको ज्ञान गर्ने भनेको साक्षीलाई लिनु पऱ्यो. हरेक कुरा साक्षीलाई चाहिँ नि हामीले लिनु पऱ्यो. कुराहरू हरेक हुन्छन्, दृश्यहरू हरेक हुन्छन् भने जान्नेवाला चेतन एउटै हुन्छन्, त्यसलाई साक्षी चेतन भन्छ. यो ठुलो कुरा. अब यसमाथि पनि सबैभन्दा ठुलो कुरा छ फेरि अविनाशी सनातन परिपूर्ण सधैँ सधैँको लागि, त्यो हो के हो भने परमात्माको ज्ञान. त्यो परमात्माको ज्ञान गर्नलाई साक्षी चेतनको बाटोबाट लागेपछि ठ्याक्कै फेला पर्छ. अरू बाटो लागेर चाहिँ साह्रै गाह्रो पर्छ. अरू बाटो लाग्दाखेरि त्यो धेरै जन्म लिनुपर्ने पनि हुनसक्छ. अब पुग्ने त बाटो त धेरै छन् नि त, यस्तै भगवान्लाई पुग्ने बाटो पनि त उपासनाहरू छ, योगहरू छ, भक्तिहरू छ, बाटो त धेरै छ नि, तर लामो बाटो छ. अब यो अहिले जो भनिएको छ त्यो छोटो बाटो हो, हैजा जस्तै छोटो बाटो. जस्तो काठमाडौँ जाने पनि धेरै बाटाहरू छन् त, पैदल पनि छ, मोटर छ, अनेक अनेक बाटाहरू छन्, ती सबैबाट पुगिन्छ, नपुगिने होइन, ढिलो चाँडो पुगिन्छ. त्यस्तै अब योग उपासना भक्ति आदि विभिन्न छ. परमात्मा पुगिन्छ नपुग्ने त कुरै छैन, तर के छ भन्दाखेरि अब त्यो टाइम लाग्छ, धेरै टाइम लाग्छ. अब समय चाहिँ नि आजको भोलि निश्चय छैन, त्यसैले थोरै समयमा गरिहाल्न सकिने क्रम चाहिँ नि अहिले वर्णन भएको छ, जसलाई चाहिँ नि साक्षीको ज्ञान परमात्माको ज्ञानलाई लिइएको छ. मुख्य चाहिँ नि परमात्माको ज्ञान. परमात्माको ज्ञान किन हो भने त्यो सदाकालीन सधैँ रहिरहन्छ, एकचोटि लिएपछि त्यो सधैँ सधैँ रहन्छ पक्का पक्की रहन्छ, यसमा कुनै शङ्का छैन. त्यसैले हामीले चाहिँ नि परमात्मालाई चिन्नै पर्छ, लिनै पर्छ, रहनै पर्छ. आनन्दै आनन्दमा रहनलाई योभन्दा स्थायी बाटो दुनियाँमा कहिले पनि न पहिला थियो, न अहिले होला, न पछि होला. त्यसैले एक परमात्मालाई हामीले लिनै पर्छ, त्यसको लागि बाटो हो साक्षीको ज्ञान, जो सीमाभित्र पर्छ. जस्तै सीमामा क र ख भनिएको छ, क चाहिँ नि त साक्षीको ज्ञान हो, ख चाहिँ नि परमात्माको ज्ञान हो. अब जो असीमित ज्ञान हो त्यो चाहिँ नि त्यो संसारको ज्ञान, त्यो चाहिँ नि अब हामीले पहिले एक नम्बरमा भनिसकेका छौँ. अब के छ भने साक्षी चेतनलाई लिइसकेपछि हामीले चाहिँ नि यसलाई सजिलो बाटो के हुन्छ भने सुसुप्तिको अनुभवलाई लिनुपर्छ. पहिला साक्षीलाई लिनु पऱ्यो, हरेक कुराको साक्षीलाई. साक्षीलाई लिएपछि हामी द्रष्टा प्रकाशक हाम्रो ध्यान जान्छ. अब त्यो प्रकाशक द्रष्टा साक्षीलाई जो हामीले समातेका छौँ, अब ठ्याक्क त्यसलाई सुसुप्तिमा जोड्नुपर्छ. सुसुप्तिमा जोडेपछि त्यो सुसुप्ति जगाड निद्राको अनुभव, त्यो सुसुप्तिको अनुभवलाई जोडेपछि हाम्रो के हुन्छ भने हामीले चाहिँ निराकार पद फेला पारिहाल्छौँ. आकार रहित निराकार परमानन्द रूपले परमात्मा रूपले रहिराखेको जो हो नमुनाको रूपमा, त्यसलाई हामीले फेला पारिहाल्छौँ. त्यो फेला पारेकोलाई हामीले समातिहाल्ने, त्यसमा बसिहाल्ने सुसुप्तिमा. त्यसमा बसिसकेपछि हामी चाहिँ ठ्याक्क परमात्मालाई जोड्नु पऱ्यो त्यो पदलाई. परमात्मा भनेको परम आत्मा, सबैभन्दा ठुलो आत्मालाई परमात्मा भनिन्छ, जसलाई अर्को शब्दमा परम कल्याण पनि भनिन्छ. परम कल्याणलाई अर्को शब्द शिव पनि भनिन्छ. ठ्याक्कै शिवसँग हामीले जोड्ने, अर्थात् परमात्मासँग जोड्ने. यसरी जोडेपछि के हुन्छ भने त्यो हाम्रो स्थिति चाहिँ सच्चिदानन्द रूपले रहन्छ, किनकि परमात्मा भनेको सच्चिदानन्द हो. सत् सधैँ रहिरहने, चित भनेको आफ्नै प्रकाश सधैँ प्रकाशित रहने, र आनन्द भनेको त्यो परमानन्द रूपले रहिरहने. यसरी सच्चिदानन्द हो परमात्माको नाम, शिवको नाम, सुसुप्ति पदमा पाइने अनुभवको नाम. हामीहरूको यथार्थ स्वरूप, अविनाशी स्वरूप, सनातन स्वरूप, परम धर्म यही हो. धर्महरूको पनि श्रेष्ठ धर्म यही हो. अयम तु परमो धर्म यदि योगिनात्म दर्शनम भनिन्छ. धर्मको पनि धर्म हो यो हुनाले, यसलाई हामीले लिइसकेपछि के हुन्छ भने हाम्रो स्थिति सधैँ मुक्त रूपमा, जीवनमुक्त, देहमुक्तमा रहन्छ. यसरी हामी सम्पूर्ण वर्तमानका विश्वका सात आठ अरब, यसरी हामीले
असीमित ज्ञानलाई जानेर सीमित ज्ञानमा सीमा ज्ञानमा शास्तिपूर्वक परमात्मालाई लिएपछि हामी सधैँको आनन्दै आनन्दमा रहिरहन सम्भव हुन्छ। यसरी सबै यसरी रहनलाई सबैलाई शुभकामना। आजको प्रसङ्ग यही हो, भोलि थप प्रसङ्ग हुनेछ, त्यति बेलासम्मलाई नमस्कार।